नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट बहुमतले पारित। दोहोरिएका र त्रुटिपूर्ण योजनाहरू सच्याउने प्रतिबद्धता। नेपालमा कोरोना संक्रमित निको हुने दर बढ्दै। आज थप 3,500 भन्दा बढी संक्रमण मुक्त। अब 37,000 बढी संक्रमित निको हुन बाँकी। देशको पूर्वी तथा मध्य भागमा आगामी बुधबारदेखि मनसुनी गतिविधि बढ्ने। पूर्वी क्षेत्रका प्रदेशमा भारी वर्षाको सम्भावना। चीनमा विश्वकै दोस्रो ठुलो जलविद्युत आयोजनाबाट विद्युत परीक्षण उत्पादन सुरु। पर्यावरणीय क्षतिमा पर्याप्त ध्यान नदिएको आरोप। र युरोकप फुटबलमा आज पनि नकआउट चरणका 2 खेल हुँदै स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले आउँदो आर्थिक वर्षको बजेट पारित गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको 30 अर्ब 33 करोड बराबरको बजेट आज बिहान बसेको प्रदेशसभा बैठकबाट बहुमतले पारित गरेको हो। प्रदेशसभामा बजेट छलफलका क्रममा प्रदेशसभा सदस्यहरूले उठाउनु भएको प्रश्नमा अर्थमन्त्री प्रकाश बहादुर शाहले आज जवाफ दिनुभएको हो। जवाफ दिने क्रममा अर्थमन्त्री शाहले वार्षिक कार्यक्रम पुस्तिकामा त्रुटिका कारण दोहोरो परेका, नाम र ठेगाना फरक परेका योजनाहरू सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। बजेट बाँडफाँडमा विभेद भएको भन्ने आरोपमा समेत सत्यता नभएको भन्दै उहाँले पिछडिएका र विकट क्षेत्रको विकासका लागि प्रदेश सरकारले आउँदो आर्थिक वर्षको बजेटमा प्राथमिकता दिएको बताउनु भयो। गत असार 1 गते प्रस्तुत गरिएको बजेट लगातारको छलफलपछि आज प्रदेशसभाबाट बहुमतले पारित भएको हो। यही असार 10 गते देशभरका स्थानीय तहले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। यसै सन्दर्भमा आज हामीले रोल्पाको त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष सावित्रा बुढालाई बजेटमा के कस्ता नयाँ कार्यक्रम ल्याउनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीले यो 2078-79 को बजेटमा चाहिँ एउटा चाहिँ यो सामाजिक विकासतर्फ यो लक्षित वर्गतर्फ चाहिँ हामीले बैंकसँगको साझेदारीमा एकदम न्यूनतम ब्याज दरमा चाहिँ त्यो सहुलियत ऋण चाहिँ प्रदान गर्ने गरी हामीले गाउँपालिकाले कार्यविधि बनाउन बाँकी छ र यो कार्यक्रम नयाँ लिएका छौँ। फुसको छानो चाहिँ विस्थापित गर्ने कार्यक्रमलाई पनि हामीले अलिकति प्राथमिकता दिन खोजेका छौँ। विद्युततर्फ त्रिवेणी उज्यालो कार्यक्रम जो हाम्रो गौरवको योजना हो हैन, कार्यक्रम हो। त्यो कार्यक्रममा हामीले 1 करोड छुट्याएका छौँ र यो अलिअलि हामीले सकभर चाहिँ 2078मै यही आउने आगोमै हामीले त्रिवेणी उज्यालो कार्यक्रमलाई सम्पन्न भएको घोषणा गर्ने कार्यक्रम पनि छ। त्यसै गरेर हामीले बाल श्रम मुक्त गाउँपालिका घोषणा गर्ने कार्यक्रम छ। त्यसै गरेर अरू क्षेत्रतिर चाहिँ जस्तै अब भवनतर्फ आमा समूहको भवनहरू हैन, त्यो कतिपय एकाध महिला सहकारीको भवनको कुरा पनि हामीले जोडेका छौँ। त्यसै गरेर स्वास्थ्यतर्फ र अलिकति कर्मचारीहरूको तलब सेवा सुविधा सम्बन्धमा पनि हामीले केही निर्णय गरेका छौँ। र अब अरू क्षेत्र भन्नुपर्दाखेरि न्यायिक समितितर्फको कुरा गर्दा हामीले यो आगोमा आउने आगोमा चाहिँ 10 लाख को बजेट चाहिँ विनियोजन गरेका छौँ, जस अन्तर्गत हाम्रो कार्यक्रमहरू हुनेछन् हैन। अब हाम्रो यो त्रिवेणी गाउँपालिकामा अरनिको माविमा कृषि प्राविधिक र जनजागृति माविमा पशु प्राविधिक सञ्चालन गरेका छौँ र त्यसमा चाहिँ हामीले यो 2077मा 28 जनालाई गाउँपालिकाले के अरे स्कलरसिप प्रदान गरेको थियो र उहाँहरू अहिले पढिराख्नु भएको छ 28 जनाले भने हामीले 2078मा पनि फेरि पनि फुल स्कलरसिप दिएर गाउँपालिकाले नै बेहोर्ने गरेर उहाँहरूलाई पढ्ने वातावरण मिलोस् भनेर हामीले 28 जना फेरि पनि व्यवस्था गरेका छौँ। त्यसै गरेर हामीले एसईमा त्रिवेणी गाउँपालिकाबाट के अरे गाउँपालिकामा
जस्तै छात्र र छात्रातर्फ सबैभन्दा बढी जिपिए ल्याउने 2 जना छात्र छात्रालाई हामीले उच्च शिक्षा अध्ययनको लागि पनि हामीले थोरै बजेटको व्यवस्था गरेका छौँ। नेपालमा कोरोना संक्रमित निको हुने दर वृद्धि भई 92.6% पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,853 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यससँगै नेपालमा निको हुनेको संख्या 5,88,187 पुगेको छ। अहिले नेपालमा 37,950 जना सक्रिय संक्रमित निको हुन बाँकी छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 2,444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6,648 जनाको PCR परीक्षण गर्दा 1,509 जना र 4,992 जनाको एन्टिजेन परीक्षण गर्दा 935 जना गरी 2,444 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट थप 42 जनाको मृत्यु भएसँगै अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 9,051 पुगेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँले सुर्खेतका 7वटा व्यावसायिक फर्मलाई जरिवाना गराएको छ। विभागले सुर्खेतमा कानुन विपरीत व्यावसायिक क्रियाकलाप गर्ने छिन्चु र वीरेन्द्रनगरका 7वटा व्यावसायिक फर्महरूलाई 2,30,000 रुपियाँ जरिवाना गराएको हो। नियम विपरीत सञ्चालित व्यावसायिक फर्मले उपभोक्ताको अधिकारलाई ध्यान नै नदिएर बिक्री वितरण गरेको पाइएपछि पहिलो पटकको हकमा 20,000 देखि 50,000 सम्म जरिवाना गरिएको विभागका अनुगमन अधिकृत ईश्वरी प्रसाद ढकालले बताउनु भयो। यसैबीच वाणिज्य विभागले खरिद बिल नराखेको भन्दै दाङ तुलसीपुर स्थित डिलाइट डेली शपलाई 15,000 जरिवाना गरेको छ। वाणिज्य विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्ज, गुणस्तर तथा नाप्तौल कार्यालय र इलाका प्रशासन कार्यालय तुलसीपुरले बजार अनुगमनका क्रममा कारबाही गरेको हो। विभागले कर्णाली प्रदेशको सुर्खेत र लुम्बिनी प्रदेशको दाङमा 2 दिन अनुगमन गरेको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी बुधबारदेखि मनसुन थप सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेको छ। देशको पूर्वी तथा मध्य भागमा बुधबारदेखि मनसुन गतिविधि बढ्ने विभागले जनाएको हो। विभागका वरिष्ठ मौसमविद मिन कुमार अर्यालले अहिले अलिअलि मात्र सक्रिय मनसुन आगामी बुधबार मध्याह्नदेखि देशको पूर्वी तथा मध्य भूभागहरूमा सक्रिय भएर वर्षा हुने सम्भावना देखिएको छ। उहाँका अनुसार अब सक्रिय हुने मनसुनले प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका अधिकांश भागमा भारी वर्षा गराउन सक्ने सम्भावना छ। यी क्षेत्रमा बाढी र पहिरोको सम्भावना रहेकाले त्यही अनुरूप पूर्व तयारी गर्न पनि विभागले आग्रह गरेको छ। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर आज लुम्बिनी प्रदेश सरकारको आयोजनामा पश्चिम नवलपरासीको सुनवलमा बृहत वृक्षारोपण गरिएको छ। 64 लाख रुपियाँको लागतमा स्थानीय र सामुदायिक वन उपभोक्ता समूहको सक्रियतामा 1 घण्टामा 20,000 बिरुवा रोपेर कीर्तिमान कायम गरेको प्रदेशको उद्योग, वन तथा वातावरण मन्त्रालयले जनाएको छ।
सरकारले 3 वर्ष अगाडिदेखि असार 14लाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउने निर्णय गरे अनुरूप लुम्बिनी प्रदेश सरकार पनि बृहत वृक्षारोपण अभियानमा जुटेको छ। दिवसको अवसरमा नवलपरासीको सुनवल 11 जर्गा स्थित कोटै देवी सामुदायिक वनको 29 हेक्टर क्षेत्रफलमा सिसौ, अमला, टिक, सिरिस लगायतका विभिन्न प्रजातिका 20,000 बिरुवा रोपिएको छ। स्थानीय सामुदायिक वन उपभोक्ता समूह र सरकारवालाको स्वतस्फूर्त उपस्थितिमा वृक्षारोपण गरिएको हो। रोप्यौँ भने हामीले लुम्बिनी प्रदेशको आम्दानीको स्रोत पनि हुने कारणले ठुला रुखहरूलाई रुख बनाउने, साना बिरुवाहरूलाई रोपेर खाली जमिनलाई पनि त्यसलाई हराभरा बनाउने उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट विनियोजन गरे अनुसार हामीले यो कार्यक्रम तय गरे। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सरकार वन जङ्गल संरक्षणमा प्रतिबद्ध रहेको बताउनुभयो। मुलुकको अधिकांश भाग वन क्षेत्रले ढाकेको भए पनि विदेशबाट काठ आयात गर्नुपर्ने विडम्बना रहेको बताउँदै उहाँले वन क्षेत्रको दिगो व्यवस्थापन गरी परनिर्भरता घटाउनु पर्नेमा जोड दिनुभयो। हामीलाई चाहिने काठजन्य पैदावार विदेशबाट आयात गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ र हामीले हाम्रै वन क्षेत्रको दिगो व्यवस्थापनका माध्यमबाट विदेशबाट काठ आयात गर्नुपर्ने अवस्थालाई निकै छिटै अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रदेश सरकारले वृक्षारोपणको बृहत अभियान आफ्नो वनमा ल्याएपछि उपभोक्ता समूह पनि उत्साहित हुँदै बिरुवा संरक्षणको प्रतिबद्धता जनाएका छन्। लुम्बिनी प्रदेशमा बुद्ध जन्मस्थल क्षेत्र लगायतका पवित्र धार्मिक स्थल, सडक किनारा, नदी उकासका क्षेत्र, हैसियत बिग्रिएका वन क्षेत्रमा समेत फलफुल तथा औषधिजन्य बिरुवा रोपण गर्ने सरकारले निर्णय गरेको छ, जसबाट मासिँदै गएको वन क्षेत्र संरक्षण गर्न थप टेवा पुग्ने अपेक्षा गरिएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। सुदूरपश्चिममा पनि बिरुवा रोपेर वृक्षारोपण दिवस मनाइएको छ। रुख बचाउनुपर्छ भन्ने सन्देश दिनका लागि प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीले 600 नयाँ बिरुवा वृक्षारोपण गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशमा वृक्षारोपण दिवसका अवसरमा मात्रै नभएर अन्य बेला पनि नयाँ बिरुवा वृक्षारोपण गर्ने क्रम बढेको छ, तर तिनको संरक्षण नहुँदा रोपेका अधिकांश बिरुवा सुकेर जाने गरेका छन्। सुदूरपश्चिम प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले भने अब वृक्षारोपण गर्ने र रोपेका बिरुवा संरक्षणमा पनि काम गर्ने जनाएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीले आउँदो आर्थिक वर्षमा प्रदेश सरकारले 200 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्ने योजना बनाएको बताउनु भएको छ। तपाईहरुले यहाँको सार्वजनिक सम्पत्ति जोगाउनको लागि लाग्नु पर्यो र सरकार मन्त्रालय सदैव तपाईहरुको साथमा छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा अर्थ विकास तथा प्राकृतिक स्रोत समिति सदस्य महेश दत्त जोशीले वनमा जडीबुटीका बिरुवाहरू रोपेर अब त्यसबाट पनि आम्दानी गर्न सकिने भएकोले यसतर्फ सबैको ध्यान जान आवश्यक रहेको बताउनु भएको छ। तिनीहरूको व्यापक सुधार र प्रयोग गरी जडीबुटीबाट पनि हामी आम्दानी गर्न सक्छौं भने वन पैदावार, काठ, दाउरा लगायत अन्य किसानलाई आवश्यक पर्ने जैविक मल बनाउने तरिकाहरूबाट पनि किसानहरूको आम्दानीलाई बढाउन सकिन्छ। भारताल सामुदायिक वन कैलालीका अध्यक्ष यादव भण्डारीले रोपिएका नयाँ बिरुवाको संरक्षण गरे वन पैदावार प्रयोग गर्न पाइने र मानव स्वास्थ्यमा पनि राम्रो प्रभाव रहने बताउनु भएको छ। प्रत्यक्ष रूपमा चाहिँ काठ, दाउरा भोलिको दिनमा चाहिँ हुने भयो। यदि आफूलाई पर्याप्त भएर चाहिँ बाहिर बिक्री गऱ्यो भने पैसा पनि आम्दानी पनि हुने भयो र सँगसँगै अब पर्यावरण हिसाबले र हामीलाई किन अति आवश्यक अक्सिजन पनि हुने भयो र शीतलता, किनभने यो तराईमा त झन् अति गर्मी छ। मानव स्वास्थ्यका लागि नभई नहुने अक्सिजन रुखबाटै आउने भएकोले नयाँ बिरुवा रोप्ने र तिनको संरक्षणमा सबैको ध्यान जान आवश्यक रहेको वन संरक्षकहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। विगतका वर्षमा असार मध्य सातासम्म 10% रोपाइँ हुने गरेको कर्णाली प्रदेशमा यो वर्षको हालसम्ममा 50% रोपाइँ सकिएको छ। प्रदेशको 41,505 हेक्टर धान हुने जमिनमध्ये हालसम्म 20,419 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सकिएको छ। प्रदेशका जाजरकोटमा 65, सल्यानमा 60, रुकुम पश्चिममा 65, कालीकोटमा 70 र जुम्लामा 90% धान रोपाइँ सकिएको छ। यस्तै मुगुमा 70, हुम्ला र डोल्पामा 80% रोपाइँ सकिएको निर्देशनालयले जनाएको छ। रोपाइँ समयमै सम्पन्न हुने भएपछि गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा वृद्धि हुने कृषि विकास निर्देशनालयले अनुमान गरेको छ। प्रदेशका सुर्खेत र दैलेखमा भने हालसम्म 15% मात्रै रोपाइँ भएको छ। असार महिना मानव रोपेर मुरी फलाउन यति बेला किसान खेतबारीमा व्यस्त छन्। पर्याप्त सिँचाइ सुविधा र मल नभए पनि समयमै पानी परेपछि कपिलवस्तुका किसानले यस वर्ष भने समयमै रोपाइँ गर्न पाएका छन्।
कपिलवस्तुमा कुल खेतीयोग्य जमिन 83,000 हेक्टर क्षेत्रफल मध्ये 72,000 हेक्टरमा धान खेती हुने गरेकोमा हालसम्म 20% हाराहारीमा रोपाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। मानव रोपेर मुरी फलाउने आशामा बसेका किसान कोरोना महामारीको कारण जारी निषेधाज्ञा बीच पर्याप्त सिंचाई सुविधा र मलखात नभए पनि पटक पटक समयमै वर्षा भएपछि कपिलवस्तुका किसान धान रोपाई गर्न थालेका छन्। अहिले हाम्रो कृषि सामग्री कम्पनीमा मल थोरै भएको तापनि हामी युरियाको मात्रा बहुत कम भएको छ। त्यही पनि हामी 1 कुइन्टल 2 कुइन्टल गरेर सबैलाई बाँडेछौँ। उहाँहरूले डेबी पनि कमै मात्रामा पाएछौँ। हामी किसानहरूको के छ भने मलखातकै कारणले हाम्रो समस्या धेरै बढिरहेछ। पहिला अब पछि पानी आउँथ्यो र पछिसम्म रोप्नु पर्थ्यो। अहिले भदौसम्म रोपिन्थ्यो। अहिले चाँडै पानी आउँदा चाँडै रोपियो। चाँडै खेती हुन्छ कि राम्रो खेती हुन्छ कि भन्ने आश छ हामीलाई। राजमार्गको उत्तरका अधिकांश स्थानमा ज्येष्ठ महिनामै धानको बिउ राखेका किसान असार पहिलो सातादेखि लगातार वर्षा भएपछि रोपाई सकिन थालेको छ भने दक्षिण क्षेत्रमा समेत सुरु भएको कृषि ज्ञान केन्द्रका अधिकारी बताउँछन्। तराईको अन्न भण्डारका रूपमा समेत परिचित कपिलवस्तुमा मौसमले साथ दिएर अहिलेकै अवस्था रहे असार मसान्त तथा साउनको पहिलो सातासम्म रोपाई सम्पन्न हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई विभिन्न सहायक सामग्री प्रदान गरिएको छ। चोटपटक लागेर हिँडडुल गर्न नसक्ने र विभिन्न कारणले शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई बेलडाँडी गाउँपालिका र एक गैर सरकारी संस्थाको संयुक्त सहकार्यमा सहायक सामग्रीहरू बैशाखी, व्हिलचेयर र कृत्रिम खुट्टा लगायतका सामग्री वितरण गरिएको हो। सहारा नभएका व्यक्तिहरू पनि बैशाखी र व्हिलचेयर जस्ता सहायक सामग्री पाएपछि आफै हिँडडुल गर्न सहज हुने बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापाले बताउनु भयो। विगतका दिनहरूमा आफै किन्न खोज्दा पनि टाढा जानुपर्ने र सामग्री नपाइने समस्या खेप्नु परेको भन्दै उनीहरूले आवश्यक सामग्री पाउँदा खुसी व्यक्त गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिण पश्चिममा निर्माण गरिएको विश्वकै दोस्रो ठुलो जलविद्युत आयोजनाबाट विद्युत परीक्षण उत्पादन सुरु भएको छ। याङ्सी नदीको सहायक नदीका रूपमा रहेको जिन्सा नदीमा निर्माण गरिएको वाइटान बाँधबाट विद्युत उत्पादन हुन थालेको छ। जैविक इन्धनको खपत कम गरी वैकल्पिक र जलविद्युत उत्पादन मार्फत विद्युतको माग पूरा गर्न चीनको योजना बमोजिम चीनमा ठूला जलविद्युत गृहहरू निर्माण भइरहेका छन्। यद्यपि जलविद्युत उत्पादनका लागि ठूला बाँध बनाउँदा पर्यावरणीय क्षतिमा चीनले पर्याप्त ध्यान नदिएको आरोप लाग्ने गरेको छ। वाइटान बाँधको उचाइ 289 मिटर अग्लो हुनेछ र 10 लाख किलोवाट क्षमताका 16वटा विद्युत उत्पादन जेनेरेटर जडान हुनेछन्। यो सन् 2003मा चीनको याङ्जी नदीमै निर्मित 3 गर्जेज बाँध पछिको दोस्रो ठुलो हो। वाइटेन विद्युत गृहबाट
उत्पादित विद्युत उत्पादन पूर्ण क्षमतामा हुन थालेपछि वर्षेनी 2 करोड टन कोइलाको खपत कम हुने चिनिया अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुन चाँदीको मूल्य स्थिर रहेको छ। छापावाल सुन हिजो प्रति तोला 90,500 मा कारोबार भएकोमा स्थिर रहँदै आज पनि सोही मूल्यमा कारोबार भएको हो। तेजाबी सुन पनि हिजोकै मूल्य अर्थात् प्रति तोला 90,200 मा कारोबार भएको छ। यस्तै आज चाँदीको मूल्य पनि स्थिर रहँदै प्रति तोला 1,305 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। युरोकप फुटबलमा आज नकआउट चरणका 2 खेलहरू हुँदैछन्। पहिलो खेलमा स्पेन र क्रोएसिया बीचको प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा फ्रान्सले स्विजरल्यान्डको सामना गर्नेछ। डेनमार्कको पार्केन एरिनामा हुने स्पेन र क्रोएसिया बीचको खेल राति पौने 10 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा हुनेछन्। स्पेनले समूह ईबाट उपविजेता बन्दै नकआउट चरणमा स्थान बनाएको हो। स्पेन 3 खेलमा 5 अङ्क जोडेको थियो। क्रोएसियाले समूह डीबाट उपविजेता बन्दै अन्तिम 16मा स्थान पक्का गरेको हो। क्रोएसियाले 3 खेलमा 4 अङ्क जोडेको थियो। यस्तै आज राति पौने 1 बजे फ्रान्स र स्विजरल्यान्ड भिड्दैछन्। दुई टिम जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छन्। स्वाभाविक उपविजेता समेत रहेको फ्रान्स समूह ईएफको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। स्विजरल्यान्ड समूह एबाट नकआउट चरणमा स्थान बनाएको हो। अब मौसम। मनसुनी वायुको प्रभावले आज देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही पूर्वी क्षेत्रका प्रदेश लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट बहुमतले पारित, दोहोरिएका र त्रुटिपूर्ण योजनाहरू सच्याउने प्रतिबद्धता। नेपालमा कोरोना संक्रमित निको हुने दर बढ्दै आज थप 3,500 भन्दा बढी संक्रमण मुक्त, अब 37,000 बढी संक्रमित निको हुन बाँकी। देशको पूर्वी तथा मध्य भागमा आगामी बुधबारदेखि मनसुनी गतिविधि बढ्ने, पूर्वी क्षेत्रका प्रदेशमा भारी वर्षाको सम्भावना। चीनमा विश्वकै दोस्रो ठूलो जलविद्युत आयोजनाबाट विद्युत परीक्षण उत्पादन सुरु, पर्यावरणीय क्षतिमा पर्याप्त ध्यान नदिएको आरोप। र युरोकप फुटबलमा आज पनि नकआउट चरणका 2 खेल हुँदै स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।